हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूमा युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कि नयाँ आप्रवासीलाई अमेरिका अर्थात् अमेरिकी सरकारले कस्तो खालको गाइडलाइन्स अर्थात् कस्तो खालको इन्स्ट्रक्सन्सहरू दिएको छ त। र यो तपाईँहरू स्क्रिनमा जो देख्दै हुनुहुन्छ यो केस नम्बर 231 वाला नेपाली टिभी विनरको 2NL हो अर्थात् दोस्रो चिठी र उहाँको अन्तर्वार्ता सेड्युल भएको छ अप्रिल 27 मा। अनि उहाँ चाहिँ ओसियाना क्षेत्रबाट डिबी भर्नुभएको रहेछ। त्यस कारणले उहाँको चाहिँ केस नम्बरमा हामी 2021 ओसी देख्छौँ। नत्र जेनरली नेपालबाटै डिबी भर्नुभएको छ भने तपाईँको चाहिँ एएस मात्रै हुन्छ। र यो 18वटा केस नम्बरहरू योभन्दा अगाडि नै फेसबुकमा पनि मैले पोस्ट गरेको छु। त्यसमा पनि एउटा नम्बर चाहिँ यो हो, ठिक छ। अनि जब तपाईँले 2NL प्राप्त गर्नुहुन्छ अर्थात् दोस्रो चिठी प्राप्त गर्नुहुन्छ त्यसको लास्टमा चाहिँ एउटा लिङ्क दिएको हुन्छ। त्यो लिङ्कबाट चाहिँ यो एउटा डकुमेन्ट डाउनलोड गर्न पाउनुहुन्छ। मैले उहाँको नामलाई चाहिँ अहिले फ्ल्यास गर्न चाहिनँ, त्यो जरुरत पनि छैन। केस नम्बर त अब सबैलाई थाहा भइ नै हाल्छ। जब तपाईँ 2NL प्राप्त गर्नुहुन्छ यो लास्टमा चाहिँ गाइड फर न्यू इमिग्रेन्ट्स भनेर चाहिँ एउटा लिङ्क दिएको हुन्छ, ठिक छ। अनि जब तपाईँ यो लिङ्कमा क्लिक गर्नुहुन्छ, जब तपाईँ चाहिँ 2NL प्राप्त गर्नुहुन्छ अनि चाहिँ यो लिङ्कमा क्लिक अवश्य पनि गर्नुहोस्, तपाईँलाई चाहिँ एउटा डकुमेन्ट प्राप्त हुन्छ। त्यो डकुमेन्टलाई चाहिँ M-618 कोडमा चाहिँ यसको नाम हुन्छ र त्यो डकुमेन्टको नाम हो वेलकम टु द युनाइटेड स्टेट्स अ गाइड फर न्यू इमिग्रेन्ट्स। नयाँ आप्रवासीहरूलाई चाहिँ स्वागत छ अमेरिकामा र यो नयाँ आप्रवासीहरूलाई चाहिँ एउटा गाइड गर्ने डकुमेन्ट हो यो। आज हामी यही डकुमेन्टको कुरालाई हामी हेर्नेछौँ। के भन्छ त अमेरिकी सरकारले नयाँ आप्रवासीहरूलाई आफ्नो देशमा स्वागत गर्दै गर्दा कस्तो कस्तो खालको इन्स्ट्रक्सन्सहरू चाहिँ दिन्छ त। र यो एकदमै अथेन्टिक र अफिसियल डकुमेन्ट हो र यसमा दिएका इन्फर्मेसनहरू चाहिँ एकदमै हामी सही छन् अर्थात् यो एकदमै जायज छन् भनेर चाहिँ हामी बुझ्न सक्छौँ। डिपार्टमेन्ट अफ एजुकेसन र यो युएस सिटिजन एन्ड इमिग्रेसन सर्भिस, युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी, यो दुईजनाको पार्टनरसिपमा यो डकुमेन्ट चाहिँ बनेको छ, कोलाबोरेसनमा यो डकुमेन्ट बनेको छ। र यो दुईटै संस्थाहरू आप्रवासीहरूको निम्ति एकदमै महत्त्वपूर्ण संस्थाहरू हुन्। र यो डकुमेन्टमा हामीले हेर्दै जाने क्रममा चाहिँ यहाँ विषय सूची हामी देख्छौँ। विषय सूचीमा वेलकम टु द युनाइटेड स्टेट्स अ गाइड फर न्यू इमिग्रेन्ट्स, यो फेडरल डिपार्टमेन्टको बारेमा, युनाइटेड स्टेट्स टुडे आजको दिनमा के छ त्यहाँको चाहिँ सङ्घीय विधाहरू, अनि युएससिआइएसमा कन्ट्याक्ट गर्नुपर्ने अर्थात् कसरी कन्ट्याक्ट गर्न सकिन्छ, यो गाइडकै बारेमा पनि रहेछ। अनि यो राइट्स एन्ड रेस्पोन्सिबिलिटिज एज अ पर्मानेन्ट रेसिडेन्ट, त्यहाँको पर्मानेन्ट रेसिडेन्ट अर्थात् ग्रिन कार्ड होल्डरको रूपमा तपाईँको चाहिँ अधिकार र चाहिँ उत्तरदायित्वहरू के हुन् त त्यो विषयमा छ। अनि गेटिङ सेटल इन युनाइटेड स्टेट्स, अमेरिकामा तपाईँ त्यहाँ सेटल हुनलाई तपाईँसँग के हुनुपर्दछ त, ठिक छ, त्यो कुराहरूको बारेमा छ। टेकिङ केयर अफ युर मनी, तपाईँको आफ्नो पैसालाई कसरी सुरक्षित राख्ने, होइन। अन्डरस्ट्यान्डिङ एजुकेसन एन्ड हेल्थ केयर, त्यहाँको शिक्षा र स्वास्थ्य सेवाको बारेमा, हेरचाहको बारेमा जानकारी छ। किपिङ योर होम एन्ड फ्यामिली सेफ, आफ्नो घर र परिवारलाई सुरक्षित राख्नलाई के गर्नुपर्छ। लर्निङ एबाउट द युनाइटेड स्टेट्स, अमेरिकाको बारेमा तपाईँहरू सिक्नुहोस् भन्ने टाइटल पनि छ। बिकमिङ ए युएस सिटिजन, अब तपाईँ अमेरिकी नागरिक चाहिँ किन हुनुपर्ने, नागरिक हुनलाई के गर्नुपर्छ अर्थात् त्यसको चाहिँ सेवा सुविधाहरू के हुन सक्लान् र तपाईँको आफ्नो इच्छाअनुसारको जीवन तपाईँ कसरी बाँच्न सक्नुहुन्छ एज ए युएस सिटिजन भएर। तपाईँ ग्रिन कार्ड होल्डर हुनु र युएस सिटिजन हुनु यो फरक कुरा हो। त्यस कारणले युएस सिटिजनले पाउने सबै सेवा सुविधाहरू एउटा ग्रिन कार्ड होल्डरले चाहिँ पाउँदैन। र तपाईँ जबसम्म पिआर अर्थात् चाहिँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ तबसम्म तपाईँ धेरै होसियारी भएर चाहिँ बाँच्नुपर्ने हुन्छ अमेरिकामा। यी यावत कुराहरूको विषयमा चाहिँ यो इन्स्ट्रक्सनहरू छ। यसलाई हामी मैले बुझेसम्मको कुराहरू म तपाईँलाई बताउन गइरहेको छु, त्यस कारणले भिडियोलाई स्किप नगर्नुहोस् यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। र यो सबै टपिकमा हामी हेर्दै जानेछौँ, तर आजको यो एउटै भिडियोमा सबै सम्भव नहोला, त्यस कारणले यसलाई चाहिँ पार्ट गरेर हामी हेर्नेछौँ। र आजको यो फर्स्ट भिडियोमा चाहिँ हामी कतिसम्म जान सक्छौँ
20-25 मिनटसम्म हामी यो डकुमेन्टलाई हामी रिभ्यू गर्नेछौँ। ठिक छ। अब यो बिचको कुराहरू त्यति पढ्नु जरुरी छैन, तपाईँले स्वयं पढ्न सक्नुहुन्छ, पछि तपाईँले पाइहाल्नुहुन्छ तपाईँहरू आफैले पनि। फेडरल डिपार्टमेन्ट्स एन्ड एजेन्सिज भनेर चाहिँ यो कन्ट्याक्टहरू छ। इफ यु हेभ क्वेसन एन्ड डु नट नो विच डिपार्टमेन्ट क्यान आन्सर इट, कल। यसमा चाहिँ कल गरेर कुन डिपार्टमेन्टले के काम गर्छ भनेर तपाईँलाई थाहा छैन भने। र अब यस डिपार्टमेन्ट अफ एजुकेसन त्यहाँको शिक्षा विभागको फोन नम्बर चाहिँ यहाँ छ। हेयरिङ इम्पेयर भनेको अब यो सम्बन्धी तपाईँलाई कुनै खालको प्रब्लम भयो, डिस्क्रिमिनेसन भयो, त्यस्तो कुरामा चाहिँ अलिकति गुनासोहरू सुनाउनलाई चाहिँ यो नम्बर दिएको जस्तो लाग्छ मलाई। नत्र जेनरली अरू इन्फर्मेसनहरूको लागि चाहिँ तपाईँले यो फोन नम्बरमा चाहिँ फोन गर्नुपर्ने हुन्छ। र यो वेबसाइटहरू भिजिट गर्ने कुरा अवश्य पनि तपाईँलाई थाहा छ। आफ्नो क्रोम या त सफारी हुनसक्छ या अरू ब्राउजरहरू जति पनि हुन्छ त्यसको एड्रेस बारमा चाहिँ यो लिङ्कलाई चाहिँ पेस्ट गरेर अर्थात् त्यहाँ टाइप गरेर यो लिङ्कहरू मार्फत तपाईँ भिजिट गर्न सक्नुहुन्छ युएस डिपार्टमेन्ट अफ एजुकेसन त्यसको अफिसियल वेबसाइटमा। तर चाहिँ युएस डिपार्टमेन्ट अफ हाउसिङ एन्ड अर्बन डेभलपमेन्ट HUD त्यसमा पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ www.hud.gov। र यहाँ अरू डिपार्टमेन्टहरू जस्तो इक्वल इम्प्लोइमेन्ट अपर्च्युनिटी कमिसन भयो, युएस डिपार्टमेन्ट अफ जस्टिस, हेल्थ एन्ड ह्युमन सर्भिसेस, डिपार्टमेन्ट अफ ट्रेजरी, होमल्यान्ड सेक्युरिटी, DHS, सेलेक्टिभ सर्भिस सिस्टम। सेलेक्टिभ सर्भिस सिस्टम भनेको चाहिँ तपाईँ कसरी बुझ्नुपर्छ भने जस्तो नेपालमा आर्मी पुलिसमा जुन भर्ती हुने सिस्टम छ नि त्यसलाई चाहिँ अमेरिकामा चाहिँ सेलेक्टिभ सर्भिस सिस्टम भन्छ। यदि तपाईँ 16 या त 18देखि 26 को हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँको आर्मीमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। तपाईँ हेल्दी हुनुहुन्छ, तन्दुरुस्त फिट हुनुहुन्छ नेपालमा होइन, विवाहित होस् या तपाईँ सिङ्गल, तर जुन यो एज भने मैले 16 कि 18 तर 26 वर्षको बिचमा हुनुपर्छ। 18 ल मानौँ 18देखि 26 होइन, यो 20 को तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँको आर्मीमा पनि जान सक्नुहुन्छ। मेरो एकजना SLC सँगै पढेको साथी उसले डिबी पढेर तर धेरै वर्ष अगाडि नै गएर ऊ चाहिँ अब आर्मीमा सर्भिस दिइराखेको छ। र अरू अब यो सिटिजन एन्ड इमिग्रेन्ट सर्भिसेस यो हरेक डिपार्टमेन्टहरू तपाईँलाई अब त्यहाँ जाँदाखेरि एजुकेसनको डिपार्टमेन्ट काम पर्ला, कहिले सिलेक्टिभ सर्भिसको डिपार्टमेन्ट काम पर्ला, DHSसँग काम पर्ला होइन, सिटिजनसिप एन्ड इमिग्रेन्ट सर्भिसेससँग काम पर्ला। त्यो विषयमा जानकारी चाहिँ तपाईँले यहाँ फरक वेबसाइटहरू छ, अफिसियल वेबसाइटहरू, त्यो वेबसाइटहरू भिजिट गर्न सक्नुहुन्छ। यो कन्ट्याक्ट नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ भनेर चाहिँ यो गाइडलाइन्सले देखाएको छ। र युनाइटेड स्टेट्स टुडे आजको दिनमा अब 50वटा स्टेट भनेर चाहिँ हामी जेनरली भन्छौँ होइन। अब यहाँ गर्ने कुरा त भएन, अब गर्न पनि सक्नुहुन्छ कति छ होइन, किनभने अमेरिकाको झन्डामा चाहिँ 50वटा स्टारहरू चाहिँ स्टेटको नाममा राखेको कारणले मैले 50 भने यो डाटा अलिकति तलमाथि पनि हुनसक्छ। र अब खोज्यो भने ठ्याक्कै एक्ज्याक्ट पनि आउँछ, तर अब अहिले म खोज्दैन, तपाईँहरू आफै खोज्न सक्नुहुन्छ कतिवटा स्टेट छ अमेरिकामा। र आजको दिनमा अमेरिकाको म्याप चाहिँ यो हो। अलास्का चाहिँ अलिकति उतापट्टि छ, हवाई पनि छ। त्यहाँको मेजर पपुलेसन भएको स्टेटहरू भनेको चाहिँ वासिङटन, ओरेगन, क्यालिफोर्निया, एरिजोना, न्यू मेक्सिको, टेक्सास, अनि जर्जिया, फ्लोरिडा, यो भर्जिनिया, नर्थ क्यारोलिना, साउथ क्यारोलिना यस्तै छ। अरू पनि पपुलेसन त छ, तर मेजर पपुलेसनहरू चाहिँ अब यही अलिक छेउछेउको स्टेटहरूमा चाहिँ छन्। र अमेरिकी राष्ट्रपति निर्वाचन हुँदाखेरि यही मेजर पपुलेसन भएको ठाउँहरूबाट जित्दै गयो भने लगभग पक्का-पक्की हुन्छ प्रेसिडेन्ट पदको लागि। र केन्टक्की स्टेट चाहिँ यहाँ छ। र जुन डिबी सम्बन्धी जति पनि कामहरू भइरहेछ KCC भनेर चाहिँ त्यो चाहिँ यो केन्टक्की कन्सुलर सेन्टरबाट भइरहेछ। ठिक छ, त्यो चाहिँ केन्टक्की स्टेटमा भएको कारणले त्यसलाई चाहिँ KCC भनेको हो। तपाईँहरूको स्पोन्सर चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरूले कमेन्टमा राख्नु होला। अनि हेर्नुहोस् तपाईँ भिजा पाउनुभयो भने तपाईँ कुन स्टेटमा जानुहुने रहेछ भनेर चाहिँ यो म्यापमा तपाईँ हेर्न सक्नुहुन्छ। र अमेरिका यति ठुलो देश हो कि तपाईँको यो मानव नर्थ क्यारोलिना र क्यालिफोर्नियाको टाइम जोन नै फरक हुन्छ। नेपालको टाइम जोन चाहिँ अब एउटै हुन्छ होइन। नेपालमा मेचीमा जति बज्छ टाइम घडीमा, महाकालीमा पनि त्यति नै बज्छ, तर अमेरिकामा
त्यस्तो हुँदैन। थुप्रै टाइम जोनहरू छ, जस्तो क्यालिफोर्नियामा को टाइम फरक हुन्छ, नर्थ क्यारोलिनाको टाइम फरक हुन्छ, त्यसै गरी यो कन्सास कोलोराडोतिरको टाइम फरक हुन्छ, विभिन्न फरक फरक टाइम जोन भएको कारणले। ठिक छ। र यो अति नै ठुलो देश हो। तपाईँ फ्लोरिडाको मान्छेले वासिङटनको मान्छे भेट्न जानु पऱ्यो भने निकै नै लामो हवाई यात्रा तपाईँले पार गर्नुपर्ने हुन्छ। भन्नुलाई त्यति सहज छैन भेटघाट गर्नलाई पनि। छेउछेउको स्टेटमा अर्थात् एउटै स्टेटमा त सहजै होला, तर मानौँ जर्जियादेखि तपाईँ वासिङटन अर्थात् न्युयोर्कमा जानुहुन्छ, तपाईँ क्यालिफोर्नियाको साथीलाई भेट्नु जानु भनेको त्यो बहुत टाढोको कुरा हो। यो क्यालिफोर्निया, ओरेगन, वासिङटनहरू त यताबाट एकदम जापान, नर्थ कोरियाको नजिक पनि पर्न जान्छ। नर्थ कोरियाले अमेरिकालाई बेला बेला थर्काउने कारण पनि त्यही हो कि यो छेउ चाहिँ यता जापान, नर्थ कोरियासँग नजिक छ, ठ्याक्कै उतापट्टिबाट। र फेडरल होलिडेज, त्यहाँको बिदाको दिनहरूको बारेमा जानकारी दिएको छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ, इफ अ होलिडे फल्स अन सटरडे इट इज अब्जर्भ अन प्रिसिडिङ फ्राइडे। यदि कुनै होलिडे चाहिँ शनिबार हुनेछ, त्यहाँ अब शनिबार र आइतबार चाहिँ छुट्टी रहेछ होइन। र अरू कुनै सार्वजनिक बिदा चाहिँ सटरडे पऱ्यो भने चाहिँ त्योभन्दा अघिल्लो दिन फ्राइडे नै त्यसको चाहिँ छुट्टी मनाइन्छ भने जस्तो लाग्यो मलाई, एक दिन अगाडि नै। अब यसको बारेमा तपाईँहरू आफै यसमा बुझ्नु होला है। अहिले म यसलाई स्किप गर्छु। नयाँ वर्ष जनवरी 1मा बर्थडे अफ मार्टिन लुथर किङ जुनियर, थर्ड मन्डे इन जनवरी। प्रेसिडेन्ट्स डे भनेर थर्ड मन्डे इन फेब्रुअरी। मेमोरियल डे लास्ट मन्डे इन मे। इन्डिपेन्डेन्स डे जुलाई 4। लेबर डे फर्स्ट मन्डे इन सेप्टेम्बर। कोलम्बस डे सेकेन्ड मन्डे इन अक्टोबर। भेटरन्स डे नोभेम्बर 11। थ्याङ्क्स गिभिङ डे फोर्थ थर्सडे इन नोभेम्बर। क्रिसमस डे डिसेम्बर 25। USCISमा कन्ट्याक्ट गर्ने भने भिजिट द USCIS वेबसाइट, रिसोर्स फर न्यू इमिग्रेन्ट्स। ठिक छ। न्यू इमिग्रेन्टहरूलाई रिसोर्सको लागि अर्थात् विभिन्न जुन गाइडलाइन्सहरू जति पनि छ आप्रवासीहरूलाई, त्यो चाहिँ USCIS.gov मा पाइन्छ। र अर्को पार्ट छ यो गाइडको बारेमा, वेयर टु गेट हेल्प। तपाईँ अमेरिकामा कसरी सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, कहाँ कहाँबाट भन्ने खालको जेनरल इन्फर्मेसन यहाँ दिएको छ। पब्लिक लाइब्रेरी, अमेरिकामा तपाईँ केही समस्या पर्नुभयो भने तपाईँलाई सहयोग गर्न सक्छ पब्लिक लाइब्रेरी। किन भन्दाखेरि चाहिँ त्यहाँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, पब्लिक लाइब्रेरिज इन द युनाइटेड स्टेट्स आर फ्री एन्ड ओपन टु एभ्रिवन। यो चाहिँ फ्री छ र जो पनि त्यहाँ छिर्न पाउँछ। त्यहाँको अब विभिन्न अफिस अर्थात् रेस्टुरेन्ट, होटलहरूमा चाहिँ अब छिर्नलाई तपाईँसँग पैसा हुनुपर्ने विभिन्न कारणहरू हुनसक्छ, तर त्यहाँको लाइब्रेरीमा तपाईँ छिर्नलाई चाहिँ कुनै रोकटोक छैन। लाइब्रेरीज आर लोकेटेड इन अलमोस्ट एभ्री कम्युनिटी। त्यहाँको हरेक ठाउँमा चाहिँ लाइब्रेरी चाहिँ हुन्छन्। द लाइब्रेरी स्टाफ क्यान हेल्प यु फाइन्ड इन्फर्मेसन अन मेनी टपिक्स एन्ड क्यान गिभ यु अ लाइब्रेरी कार्ड द्याट अलाउस यु टु बोरो आइटम्स सच एज बुक्स, डिभिडिज, अदर रिसोर्सेस फ्री अफ चार्ज। त्यहाँ चाहिँ पैसा नतिरिकनै लाइब्रेरीको स्टाफहरूले तपाईँलाई सहयोग गर्न सक्छन्। तपाईँलाई वास्तवमा के इन्फर्मेसन चाहिएको छ, कुन टपिकमा इन्फर्मेसन चाहिएको छ, र लाइब्रेरी कार्ड पनि तपाईँलाई दिन सक्छन्, जसको कारण तपाईँ चाहिँ त्यहाँको विभिन्न आइटमहरू चाहिँ सापट्टि लिन सक्नुहुन्छ। किताबहरू, डिभिडी, अरू विभिन्न स्रोत पुस्तिकाहरू तपाईँले त्यहाँ पैसा बिना फ्रीमै पाउनुहुन्छ। Most libraries also have local newspapers for you to read and computers that you can use to access the internet. त्यहाँ चाहिँ फ्रीमै कम्प्युटर पनि तपाईँ चलाउन पाउनुहुन्छ, जुन चाहिँ फेरि इन्टरनेटसँग कनेक्टेड हुन्छ। त्यस कारणले तपाईँले ल्यापटप बोक्नु नहुनसक्छ नेपालबाट सुरुमै जाँदाखेरि, र वाइफाईको समस्याहरू हुनसक्छ भने लाइब्रेरी जानुहोस्। त्यहाँको कनेक्टेड वाइफाई कनेक्टेड त्यहाँको कम्प्युटरहरूबाट तपाईँले आफ्नो धेरै कामहरू पनि गर्न सक्नुहुन्छ पब्लिक लाइब्रेरीमा। दोस्रो इन्ट्रेस्टिङ दिएको छ द फोन बुक। तपाईँले चाहिँ फोन बुक चाहिँ त्यहाँको लोकल फोन बुक तपाईँले बोक्नुभयो भने, अर्थात् त्यो तपाईँको साथमा भयो भने त्यसबाट पनि तपाईँले धेरै जानकारीहरू चाहिँ हासिल गर्न सक्नुहुन्छ। र तपाईँले कहाँ कन्ट्याक्ट गर्नुपर्ने हो सो कुरा चाहिँ त्यहाँको लोकल फोन बुकमा चाहिँ दिएको हुन्छ। अब इमर्जेन्सी नम्बरहरूलाई सायद यु क्यान अल्सो डायल 411 अन यर फोन टु गेट ए स्पेसिफिक फोन नम्बर एनीवेयर इन युनाइटेड स्टेट्स। यु मे हेभ टु पे अ फी वेन कलिङ 411। पैसा चाहिँ लाग्छ अरे। जसो 411 चाहिँ अमेरिकामा पुगेपछि सायद यसमा फोन गरेपछि तपाईँले आफूले चाहिएको कुनै पनि ठाउँको फोन नम्बरहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ
टोल फ्री चाहिँ होइन रहेछ पैसा तिर्ने भनेपछि, तर यसले चाहिँ तपाईँलाई चाहिएको लोकेसनको स्पेसिफिक फोन नम्बर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र इन्टरनेटको कुरा छ। द इन्टरनेट क्यान लिङ्क यु टु मेनी सोर्सेस अफ इन्फर्मेसन इन्क्लुडिङ द वेबसाइट, फेडरल, स्टेट, माथि जति पनि वेबसाइटको लिङ्क गर्थ्यो त्यो सबै भिजिट गर्नलाई तपाईँले अब इन्टरनेट त आफ्नो साथमा हुनैपर्छ, अर्थात् इन्टरनेटसँग तपाईँ कनेक्टेड हुनुपर्छ। इफ यु डु हेभ कम्प्युटर एट होम यु क्यान युज वान इन यर पब्लिक लाइब्रेरी। तपाईँ घरमा कम्प्युटर छैन भने पनि, अर्थात् तपाईँको स्पोन्सरसँग समस्या छ, उहाँको आफ्नै काम होला ल्यापटपमा, तपाईँलाई त्यहाँ अभाइलेबल नहुनसक्छ सुरुमा, तपाईँ त्यहाँको पब्लिक लाइब्रेरीमा जानुहोस् अनि त्यहाँको कनेक्टेड वाइफाई कनेक्टेड डिभाइसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यहाँको जब खोज्न सक्नुहुन्छ, घर खोज्न सक्नुहुन्छ, स्कुलहरूको बारेमा जान्न सक्नुहुन्छ, जे पनि जसरी नेट चलाएर जे गर्न सक्नुहुन्छ त्यो कामहरू चाहिँ त्यहाँको पब्लिक लाइब्रेरीबाट चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ। टिप्स, एउटा टिप्स र यो बिचमा चाहिँ यो महत्त्वपूर्ण टिप्सहरू दिएको छ, यो एकदमै इम्पोर्टेन्ट छ। एज एन इमिग्रेन्ट यु सुड बी अवेयर द्याट डिसअनेस्ट पिपल ह्याभ मेड फेक वेबसाइट्स that look like government websites to confuse you and take advantages of you. Remember, the official website of US Citizenship and Immigration Services is www.uscis.gov. नयाँ आप्रवासीको रूपमा तपाईँ होसियार हुनुपर्छ कि धेरै बेइमानी मान्छेहरूले चाहिँ फेक वेबसाइट बनाएका पनि छन्, बनाएका हुन सक्छन्, जुन चाहिँ त्यहाँको गभर्मेन्ट वेबसाइट जस्तै पनि देखिन्छ अनि जोहरूले चाहिँ तपाईँबाट चाहिँ फाइदा लुट्न सक्छन्। त्यस कारणले तपाईँ सम्झिनुहोस् त्यहाँको USCIS भनेको चाहिँ के हो, US सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेस भनेको हो। ठिक छ। US सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेस यहाँको जुन त्यहाँको अथोराइज्ड एजेन्सी हो, त्यसको वेबसाइट भने चाहिँ USCIS.gov मात्रै हो। त्यस कारणले यो वेबसाइट मात्रै चाहिँ भिजिट गर्नुहोस्। योभन्दा र माथि जति दिएको अरू लिङ्कहरू छ त्यो कुराहरू ठिक छ, तर त्यो बाहेक अरूको लागि चाहिँ तपाईँ होसियार हुनुहोस्। ठिक छ। र अर्को चाहिँ तपाईँलाई सहयोग गर्न सक्ने चाहिँ अर्को चाहिँ कस्तो कम्युनिटी हुन्छ भन्दाखेरि चाहिँ कम्युनिटी एन्ड फेथ बेस्ड अर्गनाइजेसन्स द्याट एसिस्ट इमिग्रेन्ट्स। नयाँ प्रवासीलाई चाहिँ त्यहाँको लोकल एनजिओ भनौँ होइन, अर्थात् त्यहाँको चाहिँ कुनै फेथ बेस्ड धार्मिक सङ्घ संस्थाहरू, त्यस्तो सङ्घ संस्थाहरूले तपाईँलाई चाहिँ हेल्प गर्न सक्छ। देयर आर अर्गनाइजेसन्स इन मेनी कम्युनिटिज द्याट प्रोभाइड फ्री अर भेरी लो कस्ट एसिस्टेन्स टु इमिग्रेन्ट्स। फ्री पनि हुनसक्छ, पैसा तिर्नुपर्ने नै हो भने पनि बहुत थोरै। दोज अर्गनाइजेसन्स क्यान हेल्प यु लर्न अबाउट यर कम्युनिटी एन्ड द सर्भिसेस अभाइलेबल टु you as immigrant. You can find these organizations by searching the internet, looking in your local phone book, asking the staff at the public library, or by contacting your local government social service agency. र यस्तो तपाईँलाई सहयोग गर्ने सङ्घ संस्थाहरू चाहिँ त्यहाँको अब च्यारिटेबल सङ्घ संस्था हुनसक्छ, लोकल एनजिओहरू हुनसक्छ, धार्मिक सङ्घ संस्थाहरू हुनसक्छ, त्यस्तोले चाहिँ तपाईँलाई सहयोग गर्न सक्छ। ठिक छ। अनि त्यो त्यस्तो सङ्घ संस्थाहरूले चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ तपाईँ इन्टरनेट सर्च गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ, लोकल फोन बुकबाट पत्ता लगाउन सक्नुहुन्छ, अनि पब्लिक लाइब्रेरीको स्टाफलाई सोधेर पत्ता लगाउन सक्नुहुन्छ। म यस्तो समस्यामा परेँ, केही महिनाको लागि केही समयको लागि मैले कतै शरण लिनु पऱ्यो भने कहाँ जानु पर्ला, त्यस्तो पनि हुनसक्छ। त्यो भने पब्लिक लाइब्रेरीमा जाने त्यहाँको स्टाफसँग तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। ठिक छ। अनि त्यहाँको लोकल गभर्मेन्ट सोसल सर्भिस एजेन्सीमा पनि सोध्न सक्नुहुन्छ भनेर भनेको छ। त्यस कारणले यो तिन चारवटा कुरा जस्तो तपाईँलाई सहयोग गर्न सक्ने सङ्घ संस्थाहरू भने कम्युनिटी एन्ड फेथ बेस्ड अर्गनाइजेसन्सको कुरा भयो। अनि इन्टरनेट लागि तपाईँ पब्लिक लाइब्रेरीमा जान सक्नुहुन्छ, फोन बुक तपाईँले साथमा बोक्नुपर्ने हुन्छ, र पब्लिक लाइब्रेरीमा जानुभयो भने त्यहाँ इन्टरनेट अरू धेरै बुकहरू पनि पाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ त्यहाँ मान्छे यदि छैनन् भने पनि तपाईँले चाहिँ सहायता कहाँबाट पाउन सक्नुहुन्छ। अमेरिकामा यदि तपाईँ नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ यो कुराहरू याद गर्नुहोस्, पब्लिक लाइब्रेरी, फोन बुक, द इन्टरनेट, त्यसबाट धेरै कुरा पत्ता लगाउन सक्नुहुन्छ। अनि कम्युनिटी एन्ड फेथ बेस्ड अर्गनाइजेसन्स द्याट एसिस्ट इमिग्रेन्ट्स। USCIS अनलाइन रिसोर्सेस, सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेस, US सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेस अनलाइन रिसोर्सेस चाहिँ कहाँबाट छ भन्ने कुरा, यो कुरालाई नोट गर्नुहोस्।
Online research says if you want to check your case status, view processing time, sign up for status updates, or find your nearest USCIS office. तपाईँ कुन स्टेटमा हुनुहुन्छ र तपाईँको सबभन्दा नजिक USCIS CIS गभर्मेन्ट, किनभने तपाईँले ग्रिन कार्ड चाहिँ नै प्राप्त गर्नलाई सोसल सर्भिस सेक्युरिटी नम्बरहरू अरू जति पनि त्यहाँको तपाईँको आफ्नो रेजिस्टर गर्नुपर्ने कुरा, त्यहाँको अफिसियल डकुमेन्टहरू प्राप्त गर्नुपर्ने कुराहरू, तपाईँको नागरिकताको ग्रिन कार्डको प्रक्रियाका कुराहरू पनि यो USCIS कै कार्यालयमा चाहिँ हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यस कारणले त्यहाँको लोकल स्टेटमा चाहिँ कहाँ छ त यो USCIS को चाहिँ ब्रान्च अर्थात् त्यसको कार्यालय भनेर पत्ता लगाउनलाई तपाईँले यो साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। चेक करेन्ट फिलिङ फिज कुन तपाईँको अहिलेको चाहिँ कुन प्रक्रियाको लागि पैसा कति लाग्छ भन्ने जान्नलाई चाहिँ USCIS फिजमा जानुपर्ने हुन्छ। यो लिङ्कहरूमा म पछि भिजिट गरेर पनि म तपाईँलाई देखाउँला। अहिले चाहिँ म जस्ट यो सरस्वती इन्टरभ्यूमा भएको कुरा मात्रै तपाईँलाई बताउँदैछु। सेड्युल फ्री इन्फो पास एपोइन्टमेन्ट विथ USCIS अफिसर, यो चाहिँ infopass.uscis.gov मा चाहिँ जानुपर्ने छ। मोर इन्फर्मेसन फर न्यू इमिग्रेन्ट्स, वेलकम टु द युनाइटेड स्टेट्स गाइड फर एट USCIS न्यू इमिग्रेन्ट्स, यो लिङ्कमा पनि तपाईँले चाहिँ पाउनुहुने रहेछ। आजको भिडियोमा लगभग अब यति नै गरौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हामी यो राइट्स एन्ड रेस्पोन्सिबिलिटिज एज अ पर्मानेन्ट रेसिडेन्ट, तपाईँ अमेरिकामा जाँदै हुनुहुन्छ डिबी पढेर, त्यो भनेको तपाईँ पर्मानेन्ट रेसिडेन्ट बन्नलाई अर्थात् ग्रिन कार्ड पाउनलाई नै तपाईँ जाँदै हुनुहुन्छ। एज अ पर्मानेन्ट रेसिडेन्ट अर्थात् एज अ ग्रिन कार्ड होल्डर तपाईँको अधिकार र तपाईँको चाहिँ उत्तरदायित्वहरू रेस्पोन्सिबिलिटिज चाहिँ के हो त अमेरिकामा, त्यो विषयमा हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।